विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्स्थापनाका लागि कार्यविधि बनाउने भएको छ। बिहीबार बालुवाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको परिषद बैठकले उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुननिर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गर्ने निर्णय गरेको हो। मनसुन सुरु भएको 100 दिन पुरा हुँदा प्राकृतिक प्रकोपको क्षति बढेकाले जोखिम न्यूनीकरण गर्नका लागि कार्यविधि बनाउने निर्णय गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँले जोखिममा रहेका बस्तीहरूको आवश्यकता अनुसार स्थानान्तरण अथवा पुनर्स्थापना गरिने जानकारी दिनुभयो। सुनको 100 दिन पुग्न आँटेको छौँ हामी, आज 98 दिन हो। त्यो हिसाबबाट हामीले यो मनसुनमा जुन हामीले ठुलो मात्रामा जुन जनधनको जुन क्षति बेहोर्न पुग्यौँ, त्यो जनधन त्यो क्षतिको कुराहरूलाई हामी पुनरावलोकन गरौँ। त्यसको त्यो क्रममा हामीले गरेका राहत राहत र यसको पुनर्स्थापनाका कामहरूलाई हामीले कसरी अगाडि बढाइरहेका छौँ, मुख्य गरी यो विपदबाट प्रभावित भएका घर परिवारहरूलाई हामीहरू कसरी पुनर्स्थापना गर्ने, उहाँहरूको घरहरू कसरी पुननिर्माण गर्ने भन्ने कुरामा हामीहरू केन्द्रित रह्यौँ। त्यस्तै प्राकृतिक प्रकोपमा परि असहज जीवन व्यतीत गरेकाहरूको उचित व्यवस्थापन गर्न पनि रणनीति तय गरिने उहाँले जानकारी दिनुभयो।